उत्कृष्ट राष्ट्र सेवक अवार्डबाट कुलमान घिसिङ सम्मानित लिङ्गेलसँगै गगन र विश्वप्रकाशको उदयले गणतन्त्र र राज संस्था पक्ष दरबीच सिधा टकराउ हुन सक्ने प्रधानमन्त्री देउबाले बोलाए सर्वदलीय बैठक बारे साझा धारणा बनाउने तयारी नयाँ बसपार्क पार क्षेत्र ओरपर देखिएको विकृति अन्त्य गर्नुपर्ने सात दिन होटेल भएपछि एक साताका बनाएकोमा भीम राहुलको आपत्ति ओमिक्रोन कोरोना भाइरस युरोपमा बढी प्रभाव आज आइतबार शेयर बजार बन्द रहने स्मार्ट लाइसेन्सको माग धन्न नसकेपछि विकल्प खोज्दै सरकार मर्मतका लागि मनोकामना केवलकार

लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा दर्शक वृन नमस्कार सदाझै आज पनि दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला दर्शक वृन पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल इन्फोखबरलाई सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई अवश्य थिच्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो अनि के कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट भने रेगुलर लेखी कमेन्ट दर्शक बिना हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ जिल्लाको नाम लेख्नुहोला देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ उज्यालो नेपालको अभियान मार्फत नेपालीलाई उज्यालो पुराई अतुलनीय रूपमा योगदान गरेकोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सम्मानित भएका छन् लोडसेडिङ हटाएर नेपालीको घर घरमा खुसी ल्याउन महत्त्वपूर्ण योगदान गरेकाले कार्यकारी निर्देशक घिसिङलाई उत्कृष्ट राष्ट्र सेवक अवार्डबाट सम्मान गरिएको आयोजक संस्थानेप फाउनले हामीलाई जनाएको छ फाउन्डेसनका कार्यक्रम संयोजक राजन अधिकारीले नेपालमा पनि केही गर्न सकिन्छ र त्यसका लागि सकारात्मक पहल र प्रयत्न जरुरी रहन्छ भन्ने मानक स्थापित गरेकाले कार्यकारी निर्देशक घिसिङलाई सम्मान गरिएको जानकारी दिए कार्यक्रममा गायिका आनी छोइङ कलाकार पल शाह हृदयरोग विशेषज्ञ नक्सर कमल लम्साल सांस्कृतिक संरक्षण अभियन्ता रविन्द्र पुरी पत्रकार खेम बम र बाल सामाजिक अभियन्ता प्रेन्सा रेग्मीलाई सम्मान गरिएको छ दर्शकिन कुलमान घिसिङ उत्कृष्ट राष्ट्र सेवक अवार्डबाट सम्मानित हुनु भएको छ यो सम्पूर्ण नेपाली जनताको लागि खुसीको कुरा हो त्यसैले सबैजनाले कमेन्टमा उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला त्यसै गरी अब अर्को प्रसङ्ग विश्वभर कोरोना भाइरसको ओमिक्रोन प्रजाति द्रुत गतिमा फैलिरहेको छ विशेष गरी युरोपमा भाइरस अत्याधिक फैलिरहेको छ ओमिक्रोनका हजारौँ संक्रमित पत्ता लागेपछि युरोपेली देशहरू सतर्क भएका छन् फ्रान्सका प्रधानमन्त्री जिन कास्टेक्सले ओमिक्रोन प्रकाश फैलिएको जस्तै गतिमा फैलिएको भन्दै खतरा औँलाएका छन् फ्रान्सले बेलायतबाट प्रवेश कडाई गरेको छ बेलायतमा शुक्रबार मात्र पन्ध्र हजार ओमिक्रोन संक्रमित पत्ता लागेका छन् युरोपमा अहिलेसम्म नौ करोड़ जति कोरोना संक्रमित पत्ता लागिसकेका छन् युरोपभर कोरोना भाइरसबाट पन्ध्र लाखको मृत्यु भइसकेको छ युरोपमा कोरोना भाइरस निकै फैलिएपछि जर्मनी आइसल्याण्ड नेदरल्याण्ड जस्ता देशहरूले कडाई गर्न थालेका छन् ओमिक्रोनको संक्रमित विश्वका अधिकांश देशमा देखिएको छ यो विगतको कोरोना भाइरसको प्रजातिभन्दा बढी खतर कर्णाली प्रदेशका दस जिल्लामा कच्ची तथा पक्की गरी करिब एक हजार चार सय एकचालिस दशमलव उन्नाइस किलोमिटर सडक छ तर प्रदेशको हुम्ला र मुगु जिल्लामा हालसम्म एक मिटर सडक पनि कालो भएको छैन डोल्पा एक साता डोल्पा एक सय सात दशमलव छब्बिस किलोमिटर मुगुमा सत्ताइस किलोमिटर र हुम्लामा सत्ताइस दशमलव एघार किलोमिटर कच्ची सडक विस्तार भएको छ नेपाल राष्ट्र ब्याङ्कको आर्थिक गतिविधि अध्ययन कर्णाली प्रदेश वार्षिक प्रतिवेदन आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कालीकोट दैलेख सल्यान र सुर्खेत जिल्लामा पक्की सडकको तुलनामा कच्ची सडक खासै विस्तार भएको देखिएको छैन त्यसै गरेर देउबाकु प्रसङ्ग प्रधानमन्त्री शेरबहादुर देववाले भोलि आइतबारको लागि सर्वदलीय बैठक बोलाएका छन् प्रधानमन्त्रीको सचिवालयले जनाएअनुसार सर्वदलीय बैठक भोलि अपरान्न चार बजेका लागि बोलाइएको हो हिजो मात्रै सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए पछिल्लो समय एमसीसी सम्झौता संसदबाट पारित गराउने चर्चा चलिरहेको बेला प्रचण्डले भने यसबारेमा सर्वदलीय बैठक राखेर साझा धारणा बनाउनु पर्ने बताएका छन् सोही अनुसार उनले हिजो प्रधानमन्त्री भेटेर यस्तो सुझाव दिएका हुन् अब विद्यालय बन्द भएको देवाली नगरपालिका पाँच स्थित जाल्पादेवी माध्यमिक विद्यालयका एक शिक्षकलाई कोभिड नाइन्टिन संक्रमण पुष्टि भएपछि एक साताका लागि विद्यालय बन्द गरिएको छ विद्यालयमा कार्यरत शिक्षकलाई कोरोना देखिएपछि दस पुसम्म विद्यालय बन्द गरेको विद्यालयले जनाएको छ विद्यालयमा कार्यरत शिक्षकको कोभिड नाइन्टिन परीक्षण गर्दा नतिजा पोजिटिभ आएको विद्यालयका प्रधान निर्मल रिमालले बताए पोजिटिभ आएका शिक्षक घरैमा होम आइसोलेसनमा रहेका छन् रह अध्यागमन विभागले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएका सडसठी साथ मुलुकबाट आउने यात्रुलाई अनिवार्य रूपमा सात दिन होटेल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था स्थगन गरेको छ विभागले आजलाई एक सूचना जारी गरी अर्को सूचना नआएसम्मका लागि उक्त व्यवस्था स्थगन गर्ने भएको जनाएको छ विभागले शुक्रबार मात्रै सूचना जारी मा मा प्रति प्रति गरी होटेल क्वारेन्टिनमा बस्नुपर्ने उल्लेख गरेको थियो डिसेम्बर सत्रमा प्रकाशित गरेको यात्रा प्रतिदिन प्रतिबन्ध होटेल क्वारेन्टिन सम्बन्धी सूचना अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जानकारी गराइन्छ विभागद्वारा जारी विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ प्रकाशित ट्राभल एडभाइजरीसँग सम्बन्धित अन्य सूचनाहरू पनि सक्रिय रहेको विभागले जनाएको छ अब अर्को छैदेशिक रोजगारमा जाँदा भिजिट भिसामा नजान सरकारवालाहरूले आग्रह गरेका छन् अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस दुई हजार एक्काइसको अवसरमा वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको भिजिट भिसा समस्या र समाधान विषय छलफल कार्यक्रममा बोल्दै सरकारवालाहरूको सरकारवालाहरूले सो आग्रह गरेका हुन् पछिल्लो समय भिजिट भिसामा वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्दो रहेको छ त्यसकारण विभिन्न मुलुकमा पुगेर युवाहरू अलपत्र पर्ने गरेका छन् त्यसैले यस क्षेत्रमा प्रत्यक्ष संलग्न रहेका सरकारवालाहरूको भिजिट भिसामा नजान आग्रह गरेको हो अब शेयर बजार सम्बन्धी जानकारी आज आइतबार शेयर कारोबार खुला नहुने भएको छ सरकारले उधौली पर्व तथा एमोरी पुणीका अवसरमा सार्वजनिक विदा दिने भएकाले आइतबार शेयर बजार पनि बन्द रहने भएको हो शेयर बजार सार्वजनिक विदाका दिनहरूमा बाहेक हरेक साता आइतबारदेखि बिहिबारसम्म खुला हुने गरेको छ सरकारले काठमाडौँ उपत्यकामा मात्रै विदा दिएको अवस्थामा पनि नेपाल स्टक एक्सचेन्जले बजार बन्द गर्ने गरेको छ त्यसै गरी अब अर्को प्रसङ्ग भारतको झारखण्ड राज्य स्थित राजधानी राँचीमा एक राष्ट्रिय खेलका क्रममा सत्तारूढ़ भारतीय जनता पार्टीका सांसदले खेलाडीमाथि हातपात गरेका छन् उत्तर प्रदेश स्थित कैशोरगञ्जबाट प्रतिनिधित्व गर्ने सांसद ब्रिजभूषण शरण सिंहले युवा पहलमान खेलाडीमाथि मञ्चमै जाई लागेर दुई झापड हानेका हुन् सत्तारूढ़ सांसदले थप्पड प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल बनिरहेको छ खेलाडीमाथि दुर्व्यवहार गरेको भन्दै सांसद सिंहका साथी भाजपाको पनि आलोचना भइरहेको छ राँचीमा यो फिफ्टिन राष्ट्रिय कुस्ती च्याम्पियनसिप खेलका क्रममा यो घटना भएको भारतीय सञ्चार माध्यमले हामीलाई जनाएका छन् कार्यक्रममा सिंह प्रमुख अतिथि प्रमुख एकता महाधिवेशनको परिणाम धेरैका लागि आश्चर्यजनक थियो झापाको सामान्य परिवारबाट राजनीतिमा बढेका राजेन्द्र लिङदेनले सम्भ्रान्त पारिवारिक पृष्ठभूमिका कमल थापालाई अध्यक्षमा पराजित पर गरे राप्रपा जस्तो परम्परागत सम्भ्रान्तहरूको दलमा लिङ्गदेलको पनि जित सामान्य मानिएन उनी जनजाति हुन् र कट्टर हिन्दुवादी र राज संस्थाका पक्षधर पनि लिङ्गदेलको उदयले धर्मनिरपेक्ष र गणतन्त्रवादी धेरैलाई चुनौती थपियो सार्वजनिक रूपमा केपी शर्मा ओली प्रचण्ड र माधव कुमार नेपालले गणतन्त्रवादी खतरा खतराउन थाले चित्रबहादुर केसीले विज्ञप्ति मार्फत लिङ्गेलको जितले गणतन्त्र खतरामा परेको औलाए राप्रमा लिङ्गदेलको उदय हुँदा नेपाली काङ्ग्रेसमा पनि नयाँ पुस्ताको उदय भएको छ तर नयाँ पुस्ता, नया पुस्ता लिङ्गदेलको भन्दा फरक पृष्ठभूमि र विचारका हुन् त्यसरी अब अर्को प्रसङ्ग मनोकामना केवलकार चार दिन बन्द हुने भएको छ यस्तो रूनीतिका क्रममा गियर बक्स र टायर मरमत सम्भार गर्नुपर्ने भएकाले आइतबारदेखि चार दिनका लागि केवलकार सेवा बन्द गर्ने निर्णय भएको दर्शन प्रालीका महाप्रबन्धक उल शीर्षनका अनुसार केबलकारको सेवा आउँदो पुस चार गतिदेखि सात गतेसम्मका लागि बन्द रहनेछ मर्मत सम्भार सकिएपछि पुस आठ गति बिहिबारबाट केवलकार सेवा नियमित सञ्चालन हुने उनले बताएका छन् उक्त अवधिभरि केवलकार बटम स्टेसनमा रहेको रेस्टुरेन्ट सेवा भने यथावत रहनेछ कम्पनीले केवलकारमा प्रयोग हुँदै आएको कनेक्ट प्रणालीलाई डिजिटल प्रणालीमा स्तरोन्नति गर्न लागि बताएको छ चालु आर्थिक वर्षबाटै केवलकारलाई नयाँ प्रविधिमा लैजाने योजना रहेको पनि कम्पनीले जनाएको छ त्यसै गरी अब अर्को प्रसङ्ग नेकपा एमालेको सल्लाहकार परिषदको सदस्य बनाएकोमा निवर्तमान उपाध्यक्ष भीम रावलले आपत्ति जनाएका छन् उनले सामाजिक सञ्जाल ट्विटरमा रावलले टिके प्रणालीको जनताको बौद्धली जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुने भन्दै आपत्ति जनाएका छन् उनले लेखेका छन् मलाई नेकपाको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको समाचार सुनियो यो सत्य हो भने मलाई सोध्दै नसोधी कुनै पनि कुराको पदको टिका लगाइदिनु आपत्तिजनक छ यस्तो टिके प्रणाली जनताको बौद्धली जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ एमालेको दसौँ महाधिवेशनमा उनले अध्यक्ष पदको लागि केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएका थिए त्यसै गरी अब मङ्गल ग्रहको प्रसङ्ग मङ्गल ग्रहमा वर्ष वर्षौ पहिलेदेखि प्रशस्त मात्रामा पानीको अस्तित्व रहेको थलो भेटिएको छ जसलाई वैज्ञानिक पृथ्वीको ग्रान्ड क्यानसँग तुलना गरेका छन् युरोपीय स्पेस एजेन्सीका अनुसार मंगलको कक्षमा परिक्रमा गरिरहेको अर्बिटरले बिहिबार सो पत्ता लगाएको हो युरोपली अन्तरिक्ष केन्द्र र रसम सकले संयुक्त रूपमा सन् दुई हजार सोह्रमा यसतर्फ पठाएको मार्स ट्रेड ग्यास अर्बिटरले मंगलको मेरिनेरिज उपत्यकामा पानीको अस्तित्व रहेको प्रमाण फेला परेको हो मङ्गलको उक्त पानी रहेको भनिएको थलो अमेरिकामा रहेको ग्रान्ड भन्दा दस गुणा विशाल पाँच गुणा गहिरो र बिस गुणा फराकिलो रहेको जनाइएको छ मङ्गलको उक्त उपत्यकाको सतह पनि पानी रहेको तथा अबिर्टरको फ्रेन नामक उपकरण र एपिथर्मल न्युटन सेन्सरले पत्ता लगाएको हो त्यसै गरी अब लकडाउनको प्रसङ्ग छिमेकी राष्ट्र भारतको आर्थिक राजधानी मुम्बईमा दुई हप्ताका लागि निषेधाज्ञा जारी भएको छ सा। एकै साता सातजनामा ओमिक्रोन सङ्क्रमण फेला परेपछि त्यहाँ दुई हप्ताका लागि निषेधाज्ञा जारी गरिएको हो मुम्बईमा बुधबार सातजनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो बिहिबारदेखि डिसेम्बर एकतिससम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको मुम्बई प्रहरीले जनाएको छ कोरोना भाइरसलाई फैलिनबाट रोक्न भन्दै फौजदारी कानून क्रिमिनल प्रोसिजर कोर्टको खण्ड एक सय चौवालिस बमोजिम डिसेम्बर सोह्रदेखि एकतिससम्म निषेधाज्ञा जारी गरिएको भारतीय संसार माध्यमले जनाएका छन् त्यसै अब प्रविधिलाई आत्मसात गर्दै सवारी चालक अनुमति पत्रका लागि थप एक कदम अघि बढेको यातायात व्यवस्था विभाग माघ बमोजिम स्मार्ट लाइसेन्स वितरण गर्न असक्षम देखिएपछि त्यसको विकल्पको खोजी सुरु भएको छ बायोमेट्रिक र सेक्युरिटी चिप सहितको मेसिनले पढ्न सक्ने सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स प्रयोगमा ल्याएको झन्डै छ वर्षपछि नयाँ विकल्प खोज्ने प्रक्रिया सुरु गरिएको अधिकारीहरूले बताएका छन् विदेशी कम्पनीमा भर पर्नुपर्ने उक्त प्रविधिमा आधारित कार्ड प्राप्त गर्न निकै ढिलो हुने गरेको सेवाग्राहीले गुनासो गर्ने गरेका छन् स्मार्ट लाइसेन्स परीक्षण गर्ने उपकरणको अभाव हुँदा ट्राफिक प्रहरीले पनि अपेक्षा गरे अनुसार यसको प्रयोग प्रभावकारी हुन नसकेको बताउँदै आएको छ अब खानेपानी मन्त्री उमाकान्त चौधरीले आफ्नो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी काठमाडौँवासीलाई खुवाउने दावी गरेका छन् चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा मेलम्चीको महान तत्कालका लागि अस्थायी रूपमा मर्मत गरेर भए पनि आफ्नो कार्यकालमा काठमाडौँवासीलाई मेलम्चीको खानेपानी खुवाउने दावी समेत गरे बाढी पहिरोको कारणले बन्द मेलम्ची आयोजना बन्द हुनु दुःखद भएको भन्दै उनले स्थायी नभए पनि अस्थायी रूपले समस्याको समाधान गर्ने उल्लेख समेत गरेका छन् यसै गरी अब अर्को प्रसङ्ग काठमाडौँ उपत्यकामा प्रस्तावित चारवटा स्मार्ट सिटीको निर्माणका लागि रुक्का गरिएको जग्गाको रुक्का म्याद सकिएको छ निर्माण सुरु नहुँदै जग्गा रुक्काको म्याद सकिएको हो करिब तीन वर्षदेखि जग्गा रुक्का गरिए पनि स्मार्ट सिटीको निर्माण कहिलेदेखि सुरु हुने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन व्यवस्थित र सूचना प्रविधियुक्त पूर्वाधार सहितको आधुनिक सहरलाई स्मार्ट सिटी भन्ने गरिएको छ प्रविधि सहितको मन्त्री परिषदको दुई हजार पचहत्तर असार पाँच गति बसेको बैठकले स्मार्ट सिटी निर्माणका लागि प्रस्तावित क्षेत्रमा जग्गा खरिद विकृत तथा किताकाट रोक्का गर्ने निर्णय गरेको थियो मन्त्री परिषदले दुई वर्षका लागि जग्गा रोक्का गर्ने निर्णय गरेको थियो जग्गा रोक्काको म्याद सकेको एक वर्ष बित्न लाग्दा पनि अहिलेसम्म म्याद थपका लागि कुनै पहल गरिएको छैन त्यसै अब आजको अन्तिम समाचार सिन्धुरीको दुधौली नगरपालिका एघार माथिल्लो पत्रिकामा जङ्गली हात्तीको आक्रमणबाट चौध घर भत्किएका छन् तिनवटा हात्तीको समूहले माथिल्लो पत्रिकाको मुसहर बस्तीमा दुई दिनभित्र चौधवटा घर भत्काएर क्षति पुर्याएको हो वडाध्यक्ष कुमार लामाका अनुसार अहिले पनि हात्ती बस्ती नजिकै खुररिया जङ्गलमा रहेकाले स्थानीयहरू तर्सित छन् हात्तीको समयले बस्तीमा पसेर घर भत्काउनका साथै ढुकुटीमा भण्डारण गरिएका धान मकै लगायतका अन्नबाली नष्ट गर्ने गरेको जानकारी दिए हात्तीले कृष्ण कुमार रानीवती धामी पदम बहादुर परिवार इनर धामी नथुनी धामी दीपक परिवार टेकबहादुर दमाई र टङ्के दमाई मेघबहादुर परिवार लगायतको घरमा अन्नबालीमा बालीमा क्षति पुर्याएको जनाएको छ हवस् त दर्शकप्रिन अहिलेलाई केही के महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला हवस् त अहिले नै भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार